ओरुन्चोक दायाँ अथवा दाहिनेतिर, वेन्चोक देब्रेतिर अथवा बायाँ, खुमे किन्नु अथवा खरिद गर्नु, फान्मे भनेको बिक्री गर्नु अथवा बेच्नु, छादा भनेको सुत्नु, इरनादा भनेको उठ्नु, ओल्लिदा भनेको बढ्नु, नेरिदा भनेको घट्नु, आफुदा भनेको दुख्नु, नात्ता भनेको निको हुनु अथवा सन्चो हुनु, आल्था भनेको बिरामी हुनु, नात्ता भनेको निको हुनु, फापुदा भनेको व्यस्त हुनु, हान्गा हादा भनेको फुर्सद हुनु, सिजा खादा भनेको सुरु गर्नु, कुत्नादा भनेको सकिनु। मान्था धेरै हुनु, छक्ता थोरै हुनु, आप अगाडि, थुई पछाडि, इत्ता हुनु, अप्ता नहुनु, यल्दा खोल्नु, थाप्ता बन्द गर्नु, थप्ता छोप्नु, ढाक्नु, फत्किदा खोल्नु, थेदा फादा उत्तर दिनु, छिल्मुनादा प्रश्न गर्नु, खिप्पुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु, नुल्दा बढ्नु, छुल्दा घट्नु, नुल्लिदा बढाउनु, छुरिदा घटाउनु, छुल्गुन काममा जानु, थुइगुन कामबाट फर्कनु, इल्हादा काम गर्नु, चुइदा आराम गर्नु, ओजन बिहान, ओहु अपराह्न, यागान रातको काम, छुगान दिनको काम, इसान भन्दा बढी, इहा भन्दा कम, छत्ता राम्रो हुनु, नापुद्दा नराम्रो हुनु, छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु। याकजम कमजोर पक्ष, खाङजम बलियो पक्ष, छाङजम फाइदा, थान्जम बेफाइदा, इत्ता बिर्सनु, खिय खादा सम्झनु, इज बरिदा बिर्सनु, खिय खादा सम्झनु, सुब्द खादा प्राप्त गर्नु, इल्था इरबरिदा हराउनु, पाल्ली छिटो, छन्छनी बिस्तारै, खात्था उस्तै हुनु, थारुदा फरक हुनु, खानदान सरल, फोकचाप जटिल भिडभाड, फ्यनहादा सहज हुनु, फुलफेनहादा असहज हुनु, खानुङ सम्भव, फुलखानुङ असम्भव, ख्युछिक नियम, फुलख्युछिक अनियमित, मासित्ता मिठो हुनु, मातअप्ता मिठो नहुनु, फुजङजक नकारात्मक, खुङजङजक सकारात्मक, सुइप आयात, सुच्छुल निर्यात, फुजोक अभाव, छुङबुन नकनकहादा पर्याप्त हुनु, वाङबोक दुईतर्फी, फ्यान्दो एकतर्फी, याङबाङ थोङहेङ दुईतर्फी, इल्बाङ थोङहेङ एकतर्फी, आक्का एकछिन अघि, इत्तागा एकछिन पछि, फिगा ओदा पानी पर्नु, खुच्चिदा रोकिनु, नाल्सिगा छोत्ता मौसम राम्रो हुनु, नाल्सिगा नापुदा मौसम खराब हुनु, हुरिदा बादल लाग्नु, माक्था सफा हुनु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, फेउदा सिक्नु, खारुछिदा सिकाउनु, छाम्यहादा सहभागी हुनु, पाजिदा छुट्नु, ख्वाब भूत, मिरे भविष्य, सल्ची स्थापना गर्नु, जडान गर्नु, हेच्छे भङ्ग गर्नु, तोड्नु, पारुदा छिटो हुनु, नुरिदा सुस्त हुनु, छाजु प्राय, खाक्कुम कहिलेकाहीँ, हाङसाङ सधैँ, खाक्कुम कहिलेकाहीँ, सादा सस्तो हुनु, फिस्सादा महँगो हुनु, याकहादा कमजोर हुनु, खाङहादा बलियो हुनु, अर्यप्ता गाह्रो हुनु, सिप्ता सजिलो हुनु, थरप्ता फोहोर हुनु, केकुथादा सफा हुनु, माजुङ नागादा पाहुना लिन जानु, फेउहादा पाहुना बिदा गर्नु, खुम्यन धुम्रपान निषेध, हुब्यन धुम्रपान गर्ने ठाउँ, इपगुम जम्मा गर्नु, छुल्गुम पैसा झिक्नु, सङसुगी सिजन, फिसुगी अफ सिजन, नुनुल खाम्दा आँखा बन्द गर्नु, तुदा खोल्नु, खजल हादा अस्वीकार गर्नु, फादा छोरिदा कुरा सुन्नु, खक्चङ हादा चिन्ता गर्नु, आन्सिम हादा राहत महसुस गर्नु, खेसो खादा लगातार गर्नु,
खुमान थुदा छुङजी हादा छोड्नु त्याग्नु खयोङ हादा रोजगारी दिनु हेगो हादा निष्कासन गर्नु खुम्जी हादा निषेध गर्नु हगा हादा अनुमति दिनु खियक नादा सम्झनु इज बरिदा बिर्सनु कोत्ता घुसार्नु पोप्ता निकाल्नु थोनुल फिल्लिदा पैसा छापट लिनु खाप्ता फिर्ता गर्नु कुन्था काट्नु इत्ता यनगल हादा जोड्नु नाङ्बी हादा खेर जानु अक्किदा छल्यक हादा बचत गर्नु मान्नादा भेट्नु हेअजिदा छुट्टिनु छुल्सक उपस्थित हुनु खेल्सक गयल हुनु नाल्सिन हादा स्लिम हुनु तङतङ हादा मोटो हुनु नुगुत हादा ढिलो हुनु खुप हादा हतार हुनु खाब्यप्ता हल्का हुनु मुगप्ता गरुङ्गो हुनु थादा चढ्नु नेरिदा ओर्लनु छन् अघि हु पछि टुगप्ता तातो हुनु छगप्ता छादा चिसो हुनु मान्नादा भेट्नु हेअजिदा छुट्टिनु छुल्सक हाजिर हुनु खेल्सक गयल हुनु मोक्सोरी रुल नाछुदा स्वर कम गर्नु ओल्लिदा नफिदा ठुलो बनाउनु थाम्दा नत्था राख्नु कनेदा झिक्नु थेच्चुल हादा ऋण दिनु साङहन हादा फिर्ता गर्नु थङ्वी हादा मन्जुरी जनाउनु फान्दे हादा प्रतिरोध गर्नु माक्ता बन्द गर्नु तुल्था प्वाल पार्नु छिमुल मात्किदा समान जिम्मा दिनु समान छोड्नु छात्ता जिम्मा लिनु मोजारादा फुजो खादा अभाव हुनु छुङबुन हादा नाम्दा पर्याप्त हुनु मिरुदा धकेल्नु थाङ्गिदा तान्नु हप्क्य खादा पास हुनु तर जिदा फेल हुनु फिदा खाली हुनु छादा भरिनु फिल्लिदा सापट लिनु थल्य छुदा फिर्ता गर्नु सङ्गोङ हादा सफल हुनु शिल्पे हादा असफल हुनु सुल्फ हादा दुखी हुनु खिप्पा हादा खुसी हुनु ओल्य नोत्था माथि राख्नु नेर्य नोत्था तल राख्नु इल्था हराउनु गुमाउनु अत्ता पाउनु इप्ता लगाउनु फत्ता खोल्नु इब्वन हादा हस्पिटलमा भर्ना हुनु थुइवन हादा डिस्चार्ज हुनु छत्ता भिज्नु मारुदा सुक्नु छुई हादा सावधान हुनु फाङ्सिम हादा ध्यान केन्द्रित नहुनु छुङ्गा हादा वृद्धि हुनु खाम्सो हादा घट्नु छिक्किदा पालना गर्नु विबान हादा अक्किदा उल्लङ्घन गर्नु फोहाम हादा समावेश गर्नु छेउी हादा बाहेक फुत्ता फुल्दा खोल्नु मोक्ता बाँध्नु खानदान हादा सरल हुनु फोक्चाप हादा जटिल हुनु खाङ हादा सेदा थुनथुन हादा बलियो हुनु याक हादा कमजोर हुनु खेउरुदा अल्छी हुनु फुजिरन हादा मेहनती हुनु केकुत हादा सफा हुनु थरप्ता छिजबुन हादा फोहोर हुनु नाक्सल हादा अपरिचित हुनु इक्सोक हादा बानी पर्नु सिकुरप्ता हो हल्ला हुनु छोयोङ हादा शान्त हुनु तोकतोक हादा चलाक हुनु अरिसक्ता मूर्ख हुनु मिप्ता हेट गर्नु सारङ हादा माया गर्नु सोकी सिवन हादा मन शान्त हुनु थापताप हादा उकुस मुकुस हुनु असेक हादा असहज हुनु छायन सुरप्ता सहज हुनु विहम हादा खतरा हुनु आन्जन हादा सुरक्षित हुनु खोङथोजम समान पक्ष छाइजम फरक पक्ष ख्वानसिम रुचि मुखानसिम रुचि नहुनु नेबु आन्तरिक विबु बाह्य थेर्याङ ठुलो परिमाण सोर्याङ सानो परिमाण सन्बे सिनियर हुबे जुनियर सन्जिन विकसित हुजिन अविकसित सोन्हे घाटा इइक
फाइदा वनिन कारण खेलगा नतिजा छुइगो अधिकतम छुइज न्यूनतम छिनछान प्रशंसा कुजुङ गाली गर्नु हाबब वैधानिक फुलबब अवैधानिक छुइसो न्यूनतम छुइदे अधिकतम छिकचप आफैले खान्जप इन्डाइरेक्ट छुइसुहान कम्तीमा छुइदेहान अधिकतम खाद्य खादा लिएर जानु खाद्य ओदा लिएर आउनु फे खोपुदा भोग लाग्नु फे फुरुदा अगाउनु उल्था रुनु उत्ता हाँस्नु सुप्ता सजिलो हुनु पर्याप्ता गाह्रो हुनु खोजाङ्नादा बिग्रनु खोज्चिदा सुरिहादा मर्मत गर्नु सिम्था रोप्नु पोप्ता उखाल्नु छुइजी खादा रोजगारी गर्नु छुइजी खादा छुइसा खादा अवकाश हुनु छुक्ता मर्नु साल्दा बाँच्नु क्षमता जवान हुनु नुक्ता बुढो हुनु सेरोउन नयाँ नाल्गुन पुरानो खुइसङ गाउँ जानु खुइग्यौँ गाउँबाट फर्कनु खाहेजा पीडक फिहेजा पीडित ओन्सु तातो पानी नेङ्सु चिसो पानी इन्सान वृद्धि इन्हा कटौती ह्यु अप अस्थायी बन्द फे अप पूर्ण रूपमा बन्द इपगुक प्रवेश गर्नु छुलगुक प्रस्थान गर्नु थान्चुरो फुल्दा टाँक खोल्नु छाम्कुदा टाँक लगाउनु सुबादा आर्द्रता हुनु खन्जो हादा सुक्खा हुनु यङसान 0 भन्दा माथि यङहा 0 भन्दा कम खियोनी ओल्ला खादा तापक्रम बढ्नु खियोनी नेर खादा तापक्रम घट्नु खोङ्गीगा माग्था हावा सफा हुनु खोङ्गीगा नापु थाखादा हावा फोहोर हुनु फोक्साप हादा भिडभाड हुनु खानदान हादा सरल हुनु ख्यरोन विवाह इहोन डिभोर्स सुचुलफुम निर्यात समान सुइफुम आयात समान सन्जिगुक विकसित राष्ट्र हुजिङगुक अविकसित राष्ट्र छुइगुन वर्तमान यत्नाल पहिला नुरनादा बढ्दै जानु छुर थुल्दा घट्दै जानु मेदा बाँध्नु फुल्दा खोल्नु येविगा इत्ता शिष्टता हुनु येइगा अप्ता शिष्टता नहुनु फानमाल ठाडो भाषा छन्देतमाल शिष्ट भाषा सिकिदा पालना गर्नु अगिदा पालना नगर्नु साङ्सा सिनियर फुहा जुनियर खिउरी अम्क्य खादा नियम कडा हुनु छाइरोप्ता स्वतन्त्र हुनु ओहे हादा असमझदारी हुनु इहे हादा समझदारी हुनु खन्गी सुक्खा मौसम उगी ओसिलो मौसम इरोप्ता लाभदायक हेरोप्ता हानिकारक यल्दा यत्था अँध्यारो फाक्ता उज्यालो खुन्सी नजिकको दृश्य वन्सी टाढोको दृश्य खान्जब अप्रत्यक्ष छिकजब प्रत्यक्ष खेजम व्यापार सुरुवात फेजम व्यापार अन्त्य खाग्यल निश्चित फुग्यल अनिश्चित थन्जिदा फ्याँक्नु फात्ता पाउनु छिदा हार्नु इगिदा जित्नु ठेउदा तताउनु सिकिदा चिसो गर्नु खानु खादा पातलो हुनु खुल्ता बाक्लो हुनु मल्दा टाढा हुनु खाकप्ता नजिक हुनु छदा अन गर्नु कुदा अफ गर्नु खुदा ठुलो हुनु छाक्ता सानो हुनु आल्दा थाहा हुनु मोरुदा थाहा नहुनु छुलबाल प्रस्थान छछाक पुग्नु छुदा दिनु फात्ता पाउनु फोनेदा पठाउनु फात्ता पाउनु सादा किन्नु फाल्दा
बेच्नु, खुमे खरिद गर्नु, फान्मे बिक्री गर्नु, खिल्दा लामो हुनु, चाल्ता छोटो हुनु, नल्ता फराकिलो हुनु, छोप्ता साँगुरो हुनु, लोप्ता अग्लो हुनु, नाप्ता होचो हुनु, आन भित्र, फाक बाहिर, सोक भित्र, फाक बाहिर, वी माथि, आरे मित तल मुनि, छुरा खाँदा भित्र जानु, नागादा निस्कनु, सदा उभिनु, आन्ता बस्नु, खर खाँदा हिँडेर जानु, खर ओदा हिँडेर आउनु, थोरा ओदा फर्केर आउनु, थोरा खाँदा फर्केर जानु, हाङसाङ सधैँ, खाक्कुम कहिलेकाहीँ, फ्यदा सिधा पार्नु, खुबुरिदा बङ्ग्याउनु, खाँदा जानु, ओदा आउनु, छिमुल सादा फोजाङ हादा सामान प्याक गर्नु, छिमुल फुल्दा खोल्नु, फुजोक अभाव, छुङबुन नकनक खाँदा पर्याप्त हुनु, वाङबोक दुईतर्फी, फ्यान्दो एकतर्फी, याङबाङ थोङहेङ दुईतर्फी, इल्बाङ थोङहेङ एकतर्फी, आक्का एकछिन अघि, इत्तागा एकछिन पछि, फिका ओदा पानी पर्नु, खुच्चिदा रोकिनु, नाल्सिगा छोत्ता मौसम राम्रो हुनु, नाल्सिगा नाप्पुदा मौसम खराब हुनु, हुरिदा बादल लाग्नु, माक्ता सफा हुनु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, फेउदा सिक्नु, खारुछिदा सिकाउनु, छाम्य हादा सहभागी हुनु, पाजिदा छुट्नु, छाम्स खाँदा सहभागी हुनु, फुल छाम्स खाँदा सहभागी नहुनु, खोसो उच्च गति, छसो कम गति, खोओन उच्च तापक्रम, छओन न्यून तापक्रम, छन्वारुल खल्दा फोन डायल गर्नु, छन्वारुल फात्ता फोन उठाउनु, छन्वा हादा फोन गर्नु, छन्वारुल कुन्था फोन काट्नु, वेगुक विदेश, फोन गुक आफ्नो देश स्वदेश, खाइपादा दर्ता गर्नु, थालथुई हादा रद्द गर्नु, फ्यदा सिधा पार्नु, खुबुरिदा बङ्ग्याउनु, खाँदा जानु, ओदा आउनु, छिमुल सादा फोजाङ हादा सामान प्याक गर्नु, छिमुल फुल्दा खोल्नु, छोइदा कस्नु, फुल्दा खोल्नु, फुत्ता टाँस्नु, तरजिदा खस्नु, फुत्तिदा टाँस्नु, तेदा उक्काउनु, आन भित्र, फाक बाहिर, सोक भित्र, फाक बाहिर, वी माथि, आरे मित तल मुनि, थुरा खाँदा भित्र जानु, नागादा निस्कनु, सदा उभिनु, आन्था बस्नु, खर खाँदा हिँडेर जानु, खर ओदा हिँडेर आउनु, थोरा खाँदा फर्केर जानु, थोरा खाँदा फर्केर जानु, थोरा ओदा फर्केर आउनु, थोरा खाँदा फर्केर जानु, हाङसाङ सधैँ, खाक्कुम कहिलेकाहीँ, फ्यदा सिधा पार्नु, खुबुरिदा बङ्ग्याउनु, खाँदा जानु, ओदा आउनु, छजाङ सेभ गर्नु, साक्षे डिलिट गर्नु, खेइन व्यक्तिगत, थान्चे सामूहिक, छिन्सिल साँचो, खचित जुटो, तुक्काउन मोटो, याल्बुन पातलो, इभाग स्कुल भर्ना, छोरब ग्रेजुएसन, सिडोक प्राप्ति, चाङसिल गुमाउनु, मान्जोक सन्तुष्टि, फुलमान्जोक असन्तुष्टि, शून्य जवान केटी, शून्यन जवान केटा, नोङदाप ठट्टा, छिन्दाप सत्य, मादी जेठो, माग्ने कान्छो, खाग्यल स्वीकृत, फुग्यल अस्वीकृत, छङदाप सही जवाब, ओदाप गलत जवाब, वन्जुमिन राष्ट्रिय, इन्जुमिन विदेशी, यो खाँदा फाइदाजनक,
मुई खादा बेफाइदाजनक इल्सिबुरो एकमुष्ट हालबुरो किस्तामा छिकपुल डेबिट सिन्यो क्रेडिट मुनभाइन संस्कारी यामानिन असंस्कारी तुदा उदाउनु छिदा अस्ताउनु खिहोन विवाहित मिहोन अविवाहित सुयप रोजगार सिरप बेरोजगार नक्ता पग्लिनु अल्था जम्नु छङसाङ टुप्पा आरे फेद